गम्भीर नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमै यो अन्तर्राष्ट्रिय भइसक्यो। मैले हजुरलाई के भन्छु भने कुनै बेलामा म पनि माओवादी आन्दोलन लागेको मैले हजुरलाई भन्न खोजेको म माओवादीमा लागेँ मर्छु भनेर म हिँडेँ। म मरेँ भने मलाई मुद्दा कसैले हाल्नु पर्दैन तर गरी खाने मान्छेलाई एउटा बच्चालाई उठाएर हजुरको श्रीमा जीवन न्याय माता माटो अवस्था भयो त्यो हिसाबले गर्दाखेरि चाहिँ मुद्दा होइन तपाईँले चाहिँ सम्बन्धित ठाउँमा गएर न्याय पाउनु पर्छ। हो कुन प्रक्रियाले कसरी अलग कुरो छ तर न्याय पाउनु पर्छ हामीले तपाईँ हामीलाई तपाईँ म त लडे मान्छे तपाईँलाई सत्ता पाउनु पनि थिएन जोगाउनु पनि थिएन आफ्नो गरी खाने तपाईँ गरी खाने मान्छेलाई त्यसरी मार्न पाइन्न। त्यसमा चाहिँ अब मेरो पनि ध्यान गर्नु भएको छ र यदि तपाईँ त यो देशको यो नेपालको आमा भनेको साझा हुन्छ देशको आमा होइन त्यसले गर्दाखेरि चाहिँ हजुर त्यही भएर मैले चाहिँ तपाईँलाई हजुरले अनसन बसिरहेको कुरा अब हस्पिटलमा बसेको त्यस्तो सबै कुरा म त्यहाँ आउन सक्दिनँ त्यसको लागि म हजुरसँग नमस्ते क्षमा माग्छु म तर हजुरले हजुरले न्याय पाउनुपर्छ होइन सफल सर। अब उहाँको न्यायको लागि उहाँ त यसरी धाइराख्नु भएको छ आज ब्यानरसम्म आएर अहिले सर्वोच्च गेटमा आउनुहुन्छ उहाँको न्यायको लागि कहिले लड्नुहुन्छ तपाईँहरू? अब म के भन्छु भने म अधिवक्ता होइन मैले अहिले दुनियाँ कुरा गरेर एउटा न्यायको लागि हिँड्नुभएको आमालाई मैले चाहिँ त्यो झुटो कुरा मैले गर्दिनँ तर यो देशमा साँच्चै कानुन व्यवसाय छ जनताको पक्षमा न्यायको लागि काम गर्ने यदि कोही हुनुहुन्छ भने अन्तर्राष्ट्रिय अदालतसम्म गएर भए पनि उहाँलाई न्याय दिलाउनु पर्छ। म कुनै व्यक्ति विशेष कोही टिम कुनै समूहमा भन्दिनँ किनभने न्यायको लागि जहाँसुकै जाने पनि एउटा अधिकार नागरिकलाई छ कसैले त्यो चाहिँ खोज्न पाउँदैन त्यसरी उहाँको न्यायलाई कसैले खोज्न खोज्यो भने उहाँले मलाई सम्झिनु भए पनि ठिक छ नभएदेखि मेरो आमा सम्झेर राष्ट्रको आमा सम्झेर मैले चाहिँ योगदान गर्छु। यहाँ कसैले राजनीतिकरण गर्नु पनि पर्दैन कुनै चस्मा लगाएर हेर्नु भने नाङ्गो आँखाले हेरेर उहाँलाई चाहिँ एकदम सत्य। अब त्यसो भए आमाको छोरा भयो उहाँको श्रीमानको हत्यारालाई त्यसो भए तपाईँहरू जेलमा हाल्न तपाईँ सहयोग गर्नुहुन्छ होइन? त्यो कानुनले देशले सहयोग गर्नुपर्छ म त एउटा नागरिक नागरिकको झन् दायित्व हुन्छ सर्वोच्च अदालत के हेरेको छ नेपालको प्रहरी प्रशासन के हेरेको छ उहाँको जनयुद्धमा नलागेको मान्छेलाई समाएर मार्न पाइन्छ अनि जसलाई रिस उठ्छ त्यसलाई मार्दै जाने अनि जनयुद्धको चाहिँ एउटा जामा लगाइदिने त्यसलाई त्यसलाई जेल हाल्नुपर्छ खुनको बदला खुन भन्ने पनि एउटा किनभने यहाँ त उहाँको एउटा मात्रै कुरो होइन आज धेरै मान्छेहरू मारेका छन् अलिक कानुन कडा भयो भने मान्छेले अब यहाँ चाहिँ डराउँछ कुकुर मार्न मान्छे थर्थर खान्छ अनि मान्छे मार्दैन त्यो कुरा हो त्यो कुरा अन्याय त्यो कुरा हाँसुको लागि हाँसुको लागि संविधान संशोधन गर्नुपर्छ हामीले भने चाहिँ हत्यारा बलात्कारी त्यसकै भ्रष्टाचारीलाई हाँसी दिनुपर्छ भनेर म सर्वोच्च नेता रहेको हाम्रो पार्टीले डकुमेन्टै बनाएको छ प्रधानमन्त्रीले हामीले ज्ञापन मात्रै बुझाएको छौँ आमा मैले हजुर यो तर अहिले मेरो त्यो हैसियत त छैन तर यो आवाज भनेको चाहिँ ठिक छ होइन मैले मेरो हैसियत छ छैन जनताले भन्ने कुरा हो बोल्ने कुरा मैले प्रधानमन्त्री शेरबहादुर देउवा दुईपटक हुँदाखेरि डकुमेन्ट लगेर मैले बुझाएको छु र तपाईँको छोरालाई जसले मार्यो भोलि मलाई मार्छ अनि मेरो आमाले न्याय पाउँदैन अर्कोलाई मार्छ एकचोटि एउटा मात्रै होइन सबैको लागि हो नि त्यसले गर्दाखेरि त्यो सिस्टमको लागि चाहिँ युवराज सफल हो मेरो नाम चाहिँ मेरो घर सिन्धुली हो होइन तपाईँको बारेमा मैले धेरै न्युजमा पढेको हो हस्पिटलतिर ऊ गरेको म आउन सकिनँ तैपनि तपाईँलाई म के आग्रह गर्छु भने तपाईँ नेपाली नागरिक हो तपाईँले न्याय पाउनुपर्छ तपाईँ जस्ता धेरै न्याय पाउनुपर्छ सुरु तपाईँबाट हुनुपर्छ तपाईँको मार्नेलाई कारवाही भयो भने अरूलाई पनि कारवाही हुन्छ भोलि कसैले कसैले मार्दैन नि कुखुरा माऱ्यो भन्दा बढी मान्छे मार्नु पाइन्छ।